नमस्ते एट गुड इभिनिङ स्मार्ट जीकेको यो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो कक्षा रहेको छ एडीबीएल 4N5 को म्याथमेटिक्स तयारी कक्षा र हामीले यसमा तयारी गर्दैछौँ ऐकिक नियम र यसमा पनि हामी टाइम एन्ड वर्कलाई चाहिँ विशेष गरी यहाँ हामी कुरा गर्दैछौँ है त। ल सुरु गरौँ आजको पहिलो प्रश्न है त। ले 5 दिनमा गर्ने काम बीले 6 दिनमा गर्छ। दुवैले मिलेर काम गर्दा 12 दिनमा काम सकिन्छ भने एकलै गर्दा प्रत्येकलाई कति समय लाग्छ? कति समय लाग्छ? प्रश्न यो छ। यसलाई म इंग्लिशमा पनि लेख्छु है त। इंग्लिशमा पनि ल A can do as much work in 5 days as B in 6 days. If both of them together can do the work in 12 days, how many days will each take to complete the work alone? ल क्वेशन यस्तो छ है त। alone क्वेशन यस्तो छ। ल यसलाई गरौँ है। के भन्छ ल बुझौँ है। ल सुरु गरौँ। के भन्छ? कुनै काम छ, ठीक छ, कुनै काम छ, यो काम गर्न ए लाई चाहिँ 5 दिन लाग्छ। 5 दिन लाग्छ। त्यति नै काम गर्न बी लाई चाहिँ कति लाग्छ त भन्दाखेरि 6 दिन लाग्छ। ठीक छ। पूरा एउटा काम भने छैन है। पूरा एउटा काम भने छैन। कुनै काम भने छ। ठीक छ। अब भनेपछि ए ले छिटो काम सक्दो रहेछ र बी ले चाहिँ के गर्दो रहेछ त ढिलो काम सक्दो रहेछ। ठीक छ। यो कुरा हामीले मजाले बुझ्न सक्छौं। ठीक छ। अब यहाँ कति काम हुन्छ थाहा छैन हामीलाई। अब प्रत्येकले गरे भने कति दिनमा काम सकिन्छ है। अब यसलाई सबैभन्दा सजिलो गर्ने तरिका भनेको क्वेशन बुझ्नु पर्यो। यहाँ केही काम छ, मानौ त्यो काम भनेको चाहिँ मानौ यति कामको कुरा भइरहेछ। यो जम्मा एउटा काम हो, यो जम्मा एउटा काम हो र यति काम गर्न, ठीक छ, यति काम गर्न चाहिँ बी लाई ए लाई 5 दिन लाग्छ रहेछ र बी लाई 6 दिन लाग्दो रहेछ यति काम गर्न चाहिँ। ठीक छ। अब दुईजनाले सँगै काम गर्यो भने चाहिँ 12 दिनमा सकिन्छ रे। भनेपछि प्रत्येकलाई चाहिँ यो पुरै काम गर्न कति समय लाग्छ? ठीक छ। भनेपछि यहाँ बुझ्नु पर्यो भनेको ए को 5 दिनको वर्क, 5 दिनको काम बराबर बी को 6 दिनको काम हो। 6 दिनको काम हो। यहाँ यति भनेको छ है। बुझ्नुपर्ने कुरो यति छ। ए को 5 दिनको काम बराबर बी को 6 दिनको काम हो। ए को 5 दिनको काम बराबर बी को 6 दिनको काम हो। ठीक छ। र सबैले सँगै काम गरे भने, दुईटैले सँगै काम गरे भने कति दिनमा सकिन्छ? 12 दिनमा काम सकिन्छ। ठीक छ। भनेपछि 12 दिनमा काम सकिन्छ भनेपछि त्यो काम कति रहेछ त त्यही निकाल्नु पर्यो। ठीक छ।
त्यो काम कति रहेछ त भनेर निकाल्नु पर्यो है त। ल यसलाई यसरी गर्ने हेर्नुहोस्। अब काम त गर्यो, कति काम गर्यो थाहा छैन हामीलाई, ठिक छ। काम त गर्यो भनेको छ, कति काम गर्यो भनेको छैन। अब ए को 5 दिनको काम बराबर बी को 6 दिनको काम त भन्या छ, तर त्यो बराबर कति काम हो भनेको छैन। त्यसकारणले मानौ एक्स काम गर्छन् दुईटैले, ठिक छ। ए ले 5 दिनमा पनि, ठिक छ। ए ले अब सागरजीमा पठाइदिन्छु आज है, आज फ्राइडे छ, मजाले स्याटरडे गर्नुहोस् है। ल ए को 5 दिनको काम बराबर 6 दिन, बी को 6 दिनको काम भन्या छ, कति काम थाहा छैन। त्यसकारणले हामीले मान्यौ एक्स काम बराबर भनेपछि के भयो त, ए ले 5 दिनमा एक्स काम गर्छ, ए ले 5 दिनमा एक्स काम गर्छ। ए ले 1 दिनमा कति काम गर्ने भयो त, एले 1 दिनमा x/5 काम गर्छ, हो के न भन्नुहोस् त। एले 1 दिनमा कति काम गर्ने भयो त, x/5 काम गर्छ। र एले, ठिक छ, यसलाई एउटा काम बनाउनु छ भने यो बुझ्नु पर्यो है। एले 1 काम गर्न चाहिँ कति दिन लगाउने भयो त भन्दाखेरि 5/x दिनमा 1 काम गर्छ। जम्मा यति बुझ्नु पर्यो। पहिले यति एक्जाम हुन्छ एसजिजेजी ओ एक्जामको टेन्सन नलिनुहोस्, फटाफट पढ्नुहोस् है। एक्जाम त नभएर हुन्छ, निकालेको भ्याकेन्सीको एक्जाम त हुनै पर्छ है। भ्याकेन्सीको एक्जाम हुन्छ, मुद्दा भनेको चिज अब कहिले के पर्छन् कहिले के पर्छन्। यो उतातिर लोकसेवातर्फ चाहिँ मुद्दा परेको हो, एडिबिएल तर्फ चाहिँ मैले सुने हैन है। त्यस्तै बी ले 6 दिनमा एक्स काम गर्छ। 6 दिनमा बी ले पनि 6 दिनमा कति नै काम गर्छ त, एक्स काम नै गर्छ। र बी ले 1 दिनमा कति काम गर्ने भयो त भन्दाखेरि एक्स बाई यो 6 तल आयो 6 काम गर्छ, ठिक छ। अब एउटा काम निकाल्नु छ भने चाहिँ अब कति हुने भयो त, बी ले यो एक्स तल आउने भयो 6/x दिनमा 1 काम गर्छ, ठिक छ। यति बुझ्नु पर्यो। पहिले यति बुझ्यो कि बुझेन भन्नुहोस् त। अब यति नै नबुझे बाँकी कुरा गर्दा त केही कामै छैन नि, ठिक छ। ए ले 5 दिनमा एक्स काम गर्छ। क्वेसनले भनेको छ ए को 5 दिनको काम बराबर बी को 6 दिनको काम हुन्छ भनेको छ। कति काम हुन्छ त, एक्स काम हुन्छ भनेर हामीले मान्यौं। भनेपछि ए ले 5 दिनमा एक्स काम गर्छ, 1 दिनमा x/5 काम गर्छ र 5/x दिनमा 1 काम गर्छ, ठिक छ। त्यस्तै बी ले 6 दिनमा एक्स काम गर्छ, 1 दिनमा x/6 काम गर्छ। त्यस्तै 1 काम निकाल्नु पर्यो भने यहाँ 1 राख्यो भने यो तल जाने भयो। बी ले 6/x दिनमा 1 काम गर्छ। यहाँसम्म बुझ्नु पर्यो है। यहाँसम्म बुझेन त अब कसरी पढाउनु हैन, फेरि त गाह्रो हुन्छ, ठिक छ। ल यति चीज बुझ्नु पर्यो। अब ए र बी ले 1 दिनमा सँगै काम गरे भने कति काम हुन्छ त, ए र बी ले सँगै काम गर्दा 1 दिनमा कति काम हुन्छ। ए को 1 दिनको काम भनेको x/5 हो, बी को 1 दिनको काम भनेको कति हो, x/6। यो भने कति हुन्छ भन्दाखेरि 6x + 5x/6 × 5 भनेको 11x/30 काम गर्छन्। ए बुझ्नु पर्यो। ए प्लस बी ले 1 दिनमा कति काम गर्छन् त, 11x/30 काम गर्छन्। कसरी, यो ए को 1 दिनको काम भनेको x/5 प्लस बी को 1 दिनको काम भनेको x/6 जोड्यो भने एलसीएम आयो 5 × 6 माथि 5x + 6x भनेको 11x/30 काम गर्छन्, ठिक छ। प्रश्न अनुसार चाहिँ फेरि के भन्छ त, प्रश्न अनुसार ए र बी ले कति दिनमा, 12 दिनमा भन्छ हैन। सँगै काम गर्दा 12 दिनमा 1 काम गर्छन्।
एक काम गर्छन् भने ए र बी ले के हुने भयो त एक दिनमा कति काम गर्ने भयो त एक दिनमा 1/12 काम गर्छन् 1/12 काम गर्छन् त्यसो भए अब ए र बी को एक दिनको काम 11x/30 भनेको छ फेरि ए र बी को एक दिनको काम 1/12 भनेको छ भनेपछि यो दुईटा त के हुनु पर्यो बराबर हुनु पर्यो 11x/30 बराबर 1/12 हुनु पर्यो त्यसो गर्दाखेरि x भने कति हुने भयो भन्दाखेरि कति हुने भयो भन्दाखेरि 11 into 12 यो ठीक छ यसलाई काट दिउँ 6 दुना 12 6 पंचे 30 भनेपछि 22x भनेको 5 भयो x भनेको कति हुने भयो त भन्दाखेरि 5/22 काम गर्दा रहेछन् यो x भनेको कति रहेछ त 5/22 काम रहेछ x भनेको 5/22 काम रहेछ ठीक छ यो र यो बराबर हुने भयो किन भन्दाखेरि ए र बी को एक दिनको काम 11x/30 आयो फेरि ए र बी को एक दिनको काम 1/12 आयो भने यो त बराबर हुँदो रहेछ सल्भ गर्दाखेरि कति भयो त 22x बराबर 5 x बराबर 5/22 काम हुने भयो त्यसो गर्दाखेरि अब सोधेछ प्रत्येकले कति काम गर्छन् भनेपछि ए ले 5/x दिनमा एक काम गर्छ भनेपछि ए ले एक काम गर्न लगाउने समय ए ले एक काम गर्न लगाउने समय भने कति हो 5/x कति हो 5/x 5/x अब 5/x लेखे मैले हो 5/x 5/x भनेको 5/x भने कति निस्क्यो 5/22 अब यो तलको चाहिँ के भयो त फ्र्याक्सन हो 5/22 ठीक छ त्यो गर्दाखेरि के हुने भयो त यो मैले के भनेको थिए फ्र्याक्सनको डिनोमिनेटरमा फ्र्याक्सन आयो भने सबैभन्दा तलकोलाई माथि लाने म टाइम एन्ड अगेन भनिरहेको छु फ्र्याक्सनको डिनोमिनेटरमा फेरि फ्र्याक्सन आयो भने सबैभन्दा तलकोलाई माथि पठाइदिने 5 into 22/5 भनेको 22 दिन कति भयो त ए ले एक काम गर्न लगाउने समय कति भयो त भन्दाखेरि 22 दिन लगाउने भयो ठीक छ त्यस्तै फेरि बी ले एक काम गर्न लगाउने समय अथवा लाग्ने समय जे भने पनि भयो लाग्ने समय बी ले एक काम गर्न लाग्ने समय भने कति हो 6/x यो भने कति भयो 6/x 6/x भनेको 6 देखिन्छ कि देखिँदैन है 5/22 फेरि आयो 5/22 फेरि 22 माथि गयो 6 into 22/5 भने कति हुन्छ 6 दुना 12 132/5 दिन अब यसलाई निकाल्नुहोस् न हैन कति हुन्छ 5 दुना 10 5 छक्का 30 26 2/5 हुन्छ होला हैन 26 2/5 हुन्छ होला 26 2/5 हुन्छ हो 26 2/5 हुन्छ यसलाई कता लेख्नुस् है 26 2/5 दिन हुन्छ ठीक छ यसलाई यसरी गर्नुपर्छ ठीक छ बुझ्यो है जब यो अस्ति कहिलेको क्वेशन भन्दाखेरि यो आरबीबी को क्वेशन जस्तो लाग्छ मलाई यस्तै खालको क्वेशन आएको थियो ठ्याक्कै है अस्तिको आरबीबी मै आए जस्तो लाग्छ मलाई आरबीबी मा ठ्याक्कै यस्तै क्वेशन आएको थियो हैन ए ले 5 दिनमा गर्ने काम बी ले 6 दिनमा गर्छ भन्दाखेरि यसलाई यसको इधरको दुईटैको बराबर काम भएको छ त्यो कामलाई के भन्ने त x भन्ने त्यसलाई के भन्ने x भन्ने अब अलिकति क्वेशन चेन्ज गरिदिन्छु ल ए ले 3 दिनमा गर्ने काम बी ले 5 दिनमा गर्छ दुवै मिलेर काम गर्दा 9 दिनमा काम सकिन्छ भने एकले गर्दा प्रत्येकलाई कति समय लाग्छ ल यो ट्राई गर्नुस् त 3 र 5 भयो
If both of them can do the work in 9 days, in how many days will each complete the work? ल यसलाई गरौँ ल, नयाँ क्वेसन आयो ल, यसलाई ट्राई गरौँ त। एकचोटि मैले गरिदिएँ, अब एकचोटि तपाईँ ट्राई गर्नुहोस्। अनिदेखि उत्तर फ्र्याक्सनमा आयो भने नडराउनु है, उत्तर फ्र्याक्सनमा आउँदैमा डराउनु पर्दैन, उत्तर फ्र्याक्सनमा आउँदैमा डराउनु पर्दैन। ल ल फेरि गरौँ ल, एक्चुअली फेरि ट्राई गरौँ अनि क्लियर हुन्छ है। के गर्ने, जब काम बराबर छ भन्छ त्यसलाई के गर्ने, इक्वल्स टु एक्स वर्क गरिदिने, इक्वल्स टु कति गरिदिने, एक्स वर्क गरिदिने, इक्वल्स टु एक्स वर्क है, इक्वल्स टु कति गरिदिने भन्दाखेरि एक्स वर्क। ठिक छ, ल ट्राई गरौँ त। गरौँ। अब यसको अर्को मेथड पनि छ है, यसको अर्को मेथड पनि छ, त्यसको पनि कुरा गरौँला। तर पहिले एकचोटि ट्राई गर्नुहोस् है, पहिले एकचोटि ट्राई गर्नुहोस् अनि त्यहाँदेखि नेक्स्ट मेथडको पनि कुरा गरिदिन्छु म है। एकचोटि ट्राई गर्नुहुन्छ, कति हुन्छ उत्तर, ट्राई गर्नुहोस्। यहाँ के भन्ने, ए भनेको 14.4, बी भनेको 24, ल एउटा उत्तर आयो ल। यहाँ भनेको छ है, ए को 3 दिनको काम बराबर बी को 5 दिनको काम बराबर एक्स काम, यसो भनिदिने है हैन। ए को 3 दिनको काम बराबर बी को 5 दिनको काम बराबर एक्स काम भनेपछि ए ले 3 दिनमा ए ले 3 दिनमा एक्स काम गर्छ, ए ले 1 दिनमा कति काम गर्छ, x/3 काम गर्छ, ए ले 3/x दिनमा 1 काम गर्छ। त्यस्तै बी ले 5 दिनमा एक्स काम गर्छ, बी ले 1 दिनमा x/5 काम गर्छ, बी ले हैन 5/x दिनमा 1 काम गर्छ भन्नु पर्यो हैन हो। अरूले पनि ट्राई गर्नुहोस् ल। त्यति गरेपछि के भयो त, ए र बी ले 1 दिनमा कति काम गर्छ त, x/3, ए को 1 दिनमा x/3, बी को 1 दिनमा x/5, यो भने कति हुन्छ 8x/15 काम हुन्छ। फेरि क्वेशनले भन्छ ए र बी ले 1 दिनमा कति काम गर्छ, दुईटैलाई 12 दिनमा एउटा के अरे 9 दिनमा एउटा काम हुन्छ भने 1 दिनमा a/1/9 काम हुन्छ। त्यसो गर्दा 8x/15 बराबर 1/9 गर्नु पर्यो, 3 तिया 9, 3 पंचे 15, 24x बराबर 5, x बराबर 5/24 हो हैन हो। यसो गर्नु पर्यो। त्यसो गरेपछि अब यहाँबाट यो लगाउनु पर्यो, ए ले एउटा काम गर्न 3/x दिन लगाउँछ, ए लाई एउटा काम गर्न कति दिन लाग्छ, 3/x, 3/x भनेको 3/5/24 भनेको 24 त्यहाँ 72/5 दिन लाग्छ भने बी लाई एउटा काम गर्न कति दिन लाग्छ, बी लाई एउटा काम गर्न कति दिन लाग्छ, 5/x भनेको 5/5/24, 24 माथि गयो, 24 × 5/5 भनेको 24 दिन। यसरी गर्ने, त्यसलाई नकाटेर मल्टिप्लाई गर्न मिल्दैन भन्दै हुनुहुन्छ। मिल्छ है, काट्दा सजिलो भनेर नि रियाजी, ठुलो नम्बर आउँछ, ठुलो नम्बर देखेपछि डर लाग्छ, त्यही भएर है मिल्छ।
24 आयो एउटा, अर्को भनेको 5 कति आउँछ 5 एकान 5 5 एकान 5 5 चौको 20 14 2/5 दिन आउँछ। अर्को 14 2/5 अर्को 24 14 2/5 र अर्को 24। काट्न अलिक गाह्रो लाग्छ भने यसो गरिदिनुस् न, काट्न गाह्रो लाग्छ भने यसो गरिदिनुस् 8x/15 बराबर 1/9। सो 8x × 9 भनेको 15, x भनेको 15/8 × 9, यो भनेको 3 पंचे 15 3 तिया 9 5/24 जसो गर्दाखेरि पनि त्यही त आउने हो नि हैन हो। ठीक छ नकाटेर ल हेर्नुस् नकाटी ल मैले गर्दिसके त मैले नकाटी गर्दिसके। काट्न पनि सिक्नुपर्छ रियाजी, काट्न पनि सिक्नुपर्छ। ठुला नम्बर आउँछन् काट्न त जान्नु पर्यो नि। यही फ्र्याक्सन तपाईलाई टाइम एन्ड वर्क नआउने हैन के, यस्तै फ्र्याक्सन सेक्सन डिभाइड सिभाइड मल्टिप्लाई गर्न कन्फ्युजन हुन्छ। 14.5 ले रङ भइहाल्छ नि, अनि 0.5 र 0.4 भने एउटै हो त। मैले तपाईलाई भनेको छु टाइम एन्ड अगेन यसरी फ्र्याक्सनमा लेख्न सिक्नुहोस् है, टाइमलाई फ्र्याक्सनमा लेख्न सिक्नुहोस्। अब यो डेज नर्मली फ्र्याक्सनमा लेख्या हुन्छ द्रौपदी जी है, अब रङ त भन्न मिल्दैन, नर्मली सबैले त्यही प्रयोग गर्छन्, किताबहरुमा पनि त्यही देखिन्छ है। सो अब भनिसके फ्र्याक्सनमा लेख्नुहोस्, अब केही लागेन भने त के गर्ने त हैन हो। अहिले 14.4 लेख्दैमा रङ चाहिँ हुँदैन, रङ चाहिँ होइन, अब फ्र्याक्सनमा लेखे राम्रो है। यसलाई अर्को मेथडले पनि गर्न मिल्छ है, यसलाई अर्को मेथडले पनि गर्न मिल्छ, त्यो पनि भनिदिन्छु है। अब यो चाहिँ यो मेथड चाहिँ किन सिकाएँ भन्दाखेरि यो पनि एकदमै र नलेज हो क्या। अब यो सिकेपछि यस्तै खालका अरू प्रश्न आयो भने तपाईलाई कसरी डिल गर्ने भनेर अलिकति आइडिया हुन्छ भनेर मैले यसरी सिकाएँ। अब यसलाई हामीले अर्को तरिकाले गर्दा पनि हुन्छ, तर त्यसले तपाईहरुले चाहिँ त्यसको सेन्स लाउन तपाईलाई अलिकति समय लाग्छ भन्ने कुरा हो क्या। ठीक छ, यो चाहिँ तपाईको एकदमै र नलेज हो है, एकदमै र नलेज। यो नलेजले तपाईलाई भोलि अर्को दिन अर्को प्रश्न गर्दाखेरि पनि हेल्प हुन्छ भन्ने कुराले मैले यो गर्दिएँ। अब यसलाई अलिक सजिलो पाराले पनि गर्न मिल्छ, गर्न नमिल्ने चाहिँ होइन हैन। तर अब एउटा क्वेसन सजिलो गरी गर्यो अनि अरू क्वेसनमा फेरि ढल्यो भने पनि मजा आउँदैन, एकछिनको गुलियोले हैन पछि तितो हुन्छ। त्यसकारणले के भन्छ, ए को 3 दिनको काम, ए को 3 दिनको काम बराबर बी को 5 दिनको काम हो। ठीक छ, ए को 3 दिनको काम बराबर बी को 5 दिनको काम हो भने यसलाई यसरी लेख्न मिल्छ। त्यसो भए ए ले एक काम गर्न 3x दिन लगाउँछ र बी ले एक काम गर्न 5x दिन लगाउँछ। ठीक छ, ए ले एक काम गर्न 3x दिन लगाउँछ भने बी ले एक काम गर्न 5x दिन लगाउँछ, यसरी लेख्न मिल्छ। किनभने ए र बी को काम भने ल है। अब यसलाई यसरी लेख्न हुन्छ है। के भन्नुभएको थियो सपनाजी, के भन्नुभएको थियो भन्नु त सपनाजी। ल ए ले एक काम 3x दिनमा गर्छ, बी ले एक काम 5x दिनमा गर्छ, यसरी लगाउनु भयो भने, यसरी गर्नु भयो भने ए को एक दिनको काम, ए को एक दिनको काम कति हुन्छ, ए को एक दिनको काम बराबर कति हुन्छ भन्दाखेरि 1/3x काम हुन्छ। अनि बी को एक दिनको काम बराबर कति हुन्छ 1/5x काम हुन्छ। र ए र बी को एक दिनको काम बराबर कति हुन्छ 1/3x प्लस 1/5x काम हुन्छ। अब यसलाई एलसीएम लिनु भयो भने 3 पंचे 15x एलसीएम बस्छ, माथि 5 + 3 हुन्छ भनेको 8/15x काम हुन्छ। ठीक छ, एक दिनमा यसरी गर्दा पनि हुन्छ। ठीक छ, ओके सपनाजी। ल ओके, यसो गर्नु पर्यो है।
त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि अब प्रश्न अनुसार के गर्नु पर्यो a + b को है एक दिनको काम कति भयो त भन्दाखेरि a + b को 12 दिनको काम भनेको सरी 12 होइन 9 दिनको काम 9 दिनको काम बराबर 1 काम हुन्छ a + b को एक दिनको काम बराबर कति हुन्छ 1/9 काम हुन्छ त्यसो भए के गर्ने भयो त भन्दाखेरि 8/15x बराबर 1/9 हुने भो 15x बराबर 9 8 जा 72 हुने भो x भनेको 72/15 भनेको 3 ले काट्यो भने 3 दुना 6 3 चौको 12 24/5 काम हुन्छ ठीक छ। त्यसो गर्दाखेरि ए ले एक काम गर्न लाग्ने समय भनेको कति हुने भयो त भन्दाखेरि 3x कति भयो त 3x हैन 3x भनेको 3 × 24/5 भनेको 72/5 दिन 72/5 दिन भयो। ठीक छ। त्यसो गर्दाखेरि b ले एक काम गर्ने समय भनेको b को एक काम गर्ने समय भने कति हो त भनेको 5x हो। यो भनेको 5x भनेको 5 × 24/5 गर्यो भने कति आउँछ 24 दिन। यसरी पनि गर्न सकिन्छ है यसरी पनि ठीक छ। यसरी हामीले गर्नु पर्यो है यसरी गर्नु पर्यो ठीक छ। ल पहिलो र दोस्रो मेथडमा कुन सजिलो लाग्यो तपाईहरुलाई भन्नुस् त। लास्ट टाइमको पेपर के स्मार्ट जीके को फेसबुक वालमै छ है तपाईले अलिकति स्क्रोल डाउन गर्नु भए पनि भेट्नु हुन्थ्यो होला। ठिकै छ तपाईले खोज्न भेट्नु भएन भने म हाल्दिउँला है ठीक छ। त्यो लास्ट टाइम हामीले हालेकै छ त्यो स्मार्ट जीके को पेजमै हामीले एडीबीएल को पेपर हाल्दिएको थियो है यो पनि गर्दा भयो है। बिपिन जीले के भन्नुभयो 3a = 5b 3a = 5b अनि a = 5b/3 गरेर गर्दा हुँदैन। ल कति राम्रो क्वेशन सोध्नु भयो 3a = 5b अनि a = 5b/3 गर्दा हुँदैन भनेर भन्दै हुनुहुन्छ। a = कति भन्नुभयो 5b/3 गर्दा त हुन्छ ट्राई गरि हेर्नुस् न है बिपिन जी। भनेको a/b भनेको 5/3 ए र बी को मिनिङ के हुन्छ भन्ने कुरा नि फरक पर्छ नि बिपिन जी। यस्तो हुन्छ है तपाईको रेशियो लिँदाखेरि तपाईको एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि तपाईको वर्कको एफिसिएन्सी के रे वर्कको रेशियो र एफिसिएन्सीको रेशियो तपाईको सेम नहुन सक्छ है त्यो सेम नहुन सक्छ। सो त्यसले गर्दा फरक पर्न सक्छ है। ए को मिनिङ के भयो त ए को मिनिङ के भयो ए ले 3 चोटी काम सक्दा बी ले 5 चोटी काम सक्छ भन्ने अर्थ लाग्यो नि हैन। यहाँ 3a = 5b गर्दाखेरि के अर्थ लाग्यो त 3a = 5b गर्दाखेरि ए ले जति समय लाग्छ त्यसको 3 गुना भनेको बी ले जति समय लाग्छ त्यसको 5 गुना भन्ने अर्थ लाग्यो नि त। सो त्यो त मिल्दैन होला नि। ए लाई थोरै समय लागेको छ बी लाई धेरै समय लागेको छ हेर्नुस् ए लाई थोरै समय लागेको छ बी लाई धेरै समय लागेको छ। सो त्यसो गर्दाखेरि चाहिँ त्यहाँ त्यो चाहिँ एफिसिएन्सीको लागि चाहिँ हुन्छ तर टाइम टु कम्प्लिट चाहिँ हुँदैन है ठीक छ। सागर जीले राजुले अल्टरनेटिभ वाला क्वेशन गर्न बाँकी छ अहिले गरिहाल्ने म गराउँछु सागर जी है अल्टरनेटिभ वाला क्वेशन म गराउँछु
है। अल्टरनेट डेज वाला क्वेसन हामी पुगेकै छैनौँ, त्यो पनि गर्ने है सागरजी। म गराउँछु नि त्यो क्वेसन नगरिकन कसरी टाइम एन्ड वर्क सक्छौँ हामी है। ठिक छ सागरजी, अलिक वेट गरौँ न है। अब यस्तो गरिसकेपछि अर्को यो डबल ट्रिपल वाला क्वेसन पनि एउटा गर्न बाँकी छ नि, त्यो पनि गरौँ न है। अब त्यस पछाडि अल्टरनेट डेज त अन्तिममा गर्ने नि होइन। ठिक छ, यो क्लियर हो? क्लियर हो? अब अगाडि नेक्स्टमा जाऊँ। ओके ल नेक्स्टमा जाउँ है। नेक्स्टमा ल सागरजीको क्वेसन इट्स इन हल्ट है। हामी गर्छौँ अल्टरनेटिभ वाला क्वेसन त गर्नु परिहाल्यो नि है। ल ल यस्तो हुन्छ, ए ले 3 दिनमा गर्ने काम बी ले चाहिँ 4 दिनमा गर्छ भनेको अर्थ चाहिँ यो चाहिँ ए को दिन हुँदैन, यो चाहिँ ए को 1 दिनको वर्क हुन्छ। यो चाहिँ एज 1 डेज वर्क हुन्छ, 1 डेज वर्क। ठिक छ, यो चाहिँ बी इज 1 डेज वर्क हुन्छ है। यस्तो गर्नुभयो भने चाहिँ हुन्छ है। यस्तो विपिन चाहिँ यस्तो ए को 1 दिनको काम मान्नु भयो भने र यो चाहिँ बी को 1 दिनको काम मान्नु भयो भने चाहिँ त्यसले अर्थ लगाउँछ है। ए को 1 दिनको काम इन्टु 3 गर्दाखेरि जति काम भएको छ, बी को 1 दिनको काम इन्टु 4 गर्दाखेरि त्यति नै हुन्छ है। सो कि त 3/a इज इक्वल्स टु 4/b गर्नुपर्छ, यसो गर्नुपर्छ है। ठिक छ, त्यो गर्नुभयो भने चाहिँ हुन्छ। 3/a इज इक्वल्स टु 4/b, a/b भनेको चाहिँ कति हुन्छ त 3:4। ठिक छ, यस्तो अर्थ लाग्छ है। अब चाहिँ ठिक छ है। ल ल अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाँदाखेरि अब ल रमाइलो क्वेसन आयो। ल कुनै काम गर्न ए लाई बी को दोब्बर र सी को तेब्बर समय लाग्छ। कुनै काम गर्न ए लाई बी को दोब्बर र सी को तेब्बर समय लाग्छ। तीनैजना मिली काम गर्दा 5 दिनमा सक्छन् भने प्रत्येकलाई पुरै काम सक्न कति समय लाग्छ। ठिक छ, यस्तो छ। के भन्छ? A takes 2 times as long as B and 3 times as long as C to do a piece of work. If they can finish the work in 5 days working together, in how many days can each finish a work working alone? है क्वेसन यस्तो छ। ल यसलाई गरौँ। ल ओके, यसलाई कसरी गर्ने? के भन्छ? यसलाई कुनै काम गर्न यसलाई बी को दोब्बर र सी को तेब्बर समय लाग्छ। कुनै काम गर्न हेर्नुस् है, कुनै काम गर्न यसलाई बी को दोब्बर र सी को तेब्बर समय लाग्छ। हेर्नुस् है,
कुनै काम गर्न ए लाई बी को दोब्बर र सी को तेब्बर समय लाग्छ। बुझ्नुभयो? ए लाई बी को दोब्बर र सी को तेब्बर समय लाग्छ भनेपछि के भयो त? सी लाई एक्स डे मान्ने भन्दै हुनुहुन्छ। सी लाई एक्स मान्ने हुन्छ, सी लाई एक्स माने पनि भयो, ए लाई एक्स माने पनि भयो, बी लाई एक्स माने पनि हुन्छ। जसैलाई जुनलाई एक्स माने पनि हुन्छ। ल कुनलाई एक्स मान्दिउ ल भन्नुस् ल। ल विपिनजीले त निकालिसक्नु भएछ उत्तर, नरदीपजीले पनि निकालिदिसक्नु भएछ। ल कुनलाई एक्स मान्ने ल भन्नुस् ल। कुनलाई एक्स मानेर गरौँ? जुनलाई गरे पनि हुन्छ। ओ ल विपिनजीले भन्नुभयो ए लाई एक्स मान्ने, ल बी लाई एक्स बाई 2 मान्ने, सी लाई एक्स बाई 3 मान्ने। ल हुन्छ हुन्छ, त्यसो गरे पनि हुन्छ। ठिक छ। अब यसलाई कसरी लेख्नु पर्यो त? ल ए लाई एक्स मानेर गरौँ। मानौ ए लाई एक काम गर्न एक्स दिन लाग्छ भनेपछि ए लाई एक काम गर्न एक्स दिन लाग्यो भने ठिक छ, बी लाई त कति हुने भयो त भन्दाखेरि बी लाई कति दिन लाग्ने भयो त भन्दाखेरि बी लाई त दुईटा काम गर्न एक्स दिन लाग्छ। ओके न? भनेपछि बी लाई के हुने भयो त? दुई काम गर्न। ए लाई एक काम गर्न एक्स दिन लाग्छ भने बी लाई दुई काम गर्न एक्स दिन लाग्छ। एक्स दिन लाग्छ भन्नुको अर्थ बी लाई एक काम गर्न एक्स बाई 2 दिन लाग्छ। अब यही बुझिँदैन है, यही बुझिँदैन। यहाँ क्वेसनले के भन्छ? ए लाई कुनै काम गर्न ए लाई बी को दोब्बर भनेछ। बी ले मानौ बी ले यति दिनमा सक्यो भने ए लाई चाहिँ यसको डबल टाइम लाग्यो। ठिक छ। यसलाई कसको कति लाग्यो रे त? डबल टाइम लाग्छ भनेको छ। यसको डबल टाइम लाग्छ भनेको छ। डबल टाइम लाग्यो नि त। सो यो नै एक्स मानेको छ भने यसलाई कति मान्नु पर्यो त? एक्स बाई 2। ठिक छ, एक्स बाई 2। त्यसकारणले बी लाई दुईटा काम गर्न चाहिँ एक्स दिन लाग्छ है। ए लाई एक काम गर्न एक्स दिन लाग्छ भने बी लाई दुई काम गर्न एक्स दिन लाग्छ। सो बी लाई एउटा काम गर्न एक्स बाई 2 दिन लाग्छ। त्यस्तै सी लाई कति भयो त? एक्स दिन भनेपछि 3 काम गर्न एक्स दिन लाग्छ। 3 काम गर्न एक्स दिन लाग्छ भनेपछि के भयो त? सी लाई एक काम गर्न कति दिन लाग्ने भयो त? एक्स बाई 3 दिन लाग्छ। एक्स बाई 3 दिन लाग्छ। अब ए बी र सी ठिक छ। अब ए बी र सी लाई एक काम गर्न कति दिन लाग्छ रे? ए बी र सी लाई एक काम गर्न कति दिन लाग्छ रे त? 5 दिन लाग्छ भनेको छ। 5 दिन लाग्छ भनेपछि ए को एक दिनको काम कति हुने हो भन्नु त? ए को एक दिनको काम भने कति भयो त? ए को एक्स दिनको काम भनेको एउटा काम हो। ए को एक्स दिनको काम भनेको एउटा काम हो भनेपछि ए को एक दिनको काम भने कति हुने भयो त? ए को एक दिनको काम भनेको कति हुने भयो त? 1/x काम हुने भयो। ठिक छ। त्यस्तै बी को पनि एक दिनको काम कति हुने भयो त? बी को एक दिनको काम भनेको बी ले एक्स बाई 2 दिनमा एउटा काम गर्छ भने एक दिनमा कति काम गर्छ? यो 2 माथि एक्स तल 2/x काम गर्छ। यो बुझ्नुहुन्न होला है तपाईहरु, ध्यान दिएर हेर्नुहोस् है। किनदाखेरि बी लाई एक काम गर्न एक्स बाई 2 दिन लाग्छ भने यहाँ एक ल्याउनलाई यो 2 माथि आउनु पर्यो, यो एक्स तल आउनु पर्यो। 2/x काम। त्यस्तै सी को एक दिनको काम भनेको सी को एक दिनको काम
सी को 1 दिनको काम भने कति हुन्छ भन्नुहोस् त सी को 1 दिनको काम भनेको यो के हुने भयो त भन्दाखेरि 1 दिनको यहाँ हेर्नुस् सी को 1 दिनको काम भनेको कति हुने भयो यही राखे पनि भयो यो x तल जान्छ 3/x काम अब जोड दिनुस् ए बी र सी को 1 दिनको काम ए बी र सी को 1 दिनको काम भनेको 1/x प्लस 2/x प्लस 3/x डिनोमिनेटर सेम छ भने माथि जोड्नुहोस् 3 4 5 6/x काम हुने भयो 6/x काम हुने भयो अब प्रश्न अनुसार ए बी र सी को 1 दिनको काम ए बी र सी को 1 दिनको काम ए बी र सी को 1 दिनको काम भने कति हुन्छ ए बी र सी को 1 दिनको काम भने कति हुन्छ यसलाई तल ल्याउनु पर्यो 1/5 काम 1/5 काम त्यसो भए के भयो त 6/x भनेको 1/5 भयो क्रस मल्टिप्लाई गर्नु भयो भने 6 30 दिन आयो कति आयो 30 दिन 30 भने कसको ए को ए लाई 1 काम गर्न x दिन लाग्छ भनेपछि ए को आयो 30 दिन अब अर्को बी लाई कति दिन लाग्छ बी लाई 1 काम गर्न x/2 दिन लाग्छ बी लाई काम गर्न कति दिन लाग्छ x/2 भनेको 30/2 भनेको कति लाग्यो 15 दिन र सी लाई कति लाग्ने भयो x/3 भनेपछि त्यस्तै सी लाई एउटा काम गर्न कति दिन लाग्छ x/3 मान्दा कति हुने भयो त 30/3 भनेको 10 दिन कति आयो त 10 दिन आयो कति आयो 10 दिन ठीक छ ठीक छ बुझियो त्यस्तो धेरै गाह्रो पनि छैन बुझेपछि त कति बेर लाग्दैन नि बुझ्नलाई त्यो गर्नलाई त है कुन चाहिँ रियाजी यस्तो क्वेशन अझै दिनु अब यस्ता क्वेशन अलिक लिमिटेड छन् है द्रौपदी जी यस्तो खालको क्वेशनहरु अलिकति लिमिटेड छन् ठीक छ ल हेर्नुस् 1/5 पछि अब 1/5 अब यही बुझ्नु पर्यो क्या यहाँ शान्ति जी यही बुझ्नु पर्यो क्या यहाँ हामीले क्याल्कुलेसनले के निकाल्यौं भन्दाखेरि क्याल्कुलेसनले के निकाल्यौं a + b + c को 1 दिनको काम भनेको 6/x निकाल्यौं है ठीक छ त्यसो गर्दाखेरि यहाँ क्वेशनले त दिएकै छ a b र c ले सँगै काम गरे भने 9 दिनमा सरी कति भनेछ 5 दिनमा भनेको नि हैन 5 दिनमा ए बी र सी ले सँगै मिली काम गर्दा 5 दिनमा ए बी सी ले को 5 दिनको काम भनेको 1 प्रश्न अनुसार ए बी सी को 5 दिनको काम भनेको 1 काम र ए बी सी को 1 दिनको काम भनेको चाहिँ 1/5 काम 1/5 काम अब के भन्नुभयो x + x/2 + x/3 गरेर मिल्दैन रुजन जी मिल्दैन नि कसरी मिल्छ र
अब यो र यो जोड्नु पर्यो सरी जोड्ने हैन बराबर हुनु पर्यो क्या एबीसी को एक दिनको काम हो यो पनि एबीसी को एक दिनको काम हो त्यसकारणले 6/x = 1/5 गर्ने त हो नि यहाँबाट x निस्क्यो ठीक छ अब हाम्रा उत्तरहरु कुन हुन् हेर्नुस् त ए ले यो काम गर्न x दिन लाग्छ x भनेको x को भ्यालु आयो a को समय निस्क्यो b लाई एक काम गर्न x/2 दिन लाग्छ b लाई एक काम गर्न x/2 अब x/2 को भ्यालु निकाल्नु भयो भने b को निस्क्यो त्यस्तै c लाई एक काम गर्न x/3 दिन लाग्छ भनेपछि यहाँ x को भ्यालु राख्नु भयो भने c को निस्क्यो है रुजन जी यसो गर्न मिल्दैन तपाईले दिन जोड्नुभयो रुजन जी तपाईले दिन जोड्नुभयो दिन जोडेर तपाईको 5 आउँदैन दिन तपाईको त x + x/2 + x/3 गर्नु भयो भने नि रुजन जी x + x/2 + x/3 x को भ्यालु त 30 हो के हैन 30 + 15 + 10 भनेको त 55 पो निक्लिन्छ त 5 कहाँ हुन्छ त त्यसकारणले हुँदैन है त्यसो गर्न मिल्दैन दिन जोड्न मिल्दैन नि काम पो जोड्ने हो मैले लास्ट टाइम पनि भनेको थिएँ नि यो के हो त भन्दाखेरि यो फिक्स काम भएकोले गर्दाखेरि काम फिक्स भएकोले यो इन्भर्स भेरिएसन हुन्छ त्यसकारणले दिन बढ्दा काम के हुन्छ त भन्दाखेरि दिन बढ्यो भने त के हुन्छ दिन बढ्यो भने त मान्छे जति थपियो अथवा के भन्दाखेरि चाहिँ तपाईको मान्छे जति धेरै भयो त्यति कम दिन लाग्छ नि एउटा काम सक्नलाई ठीक छ अब तपाईले दिनै थप्नु भयो भने त एकजना एक्लैले 30 दिनमा सकिरहेछ त अब 3 जना मिलेर किन 55 दिन लगाउनु पर्यो त हैन सो त्यसो गर्न मिल्दैन डेट जोड्न मिल्दैन वर्क मात्र जोड्ने ओके क्यापासिटी को कुरा गर्नु भयो है नरदीप जीले क्यापासिटी हो एफिसिएन्सी को गर्न बाँकी नै छ ल एफिसिएन्सी को क्वेशन गरौँ है ल एफिसिएन्सी बहुत राम्रो कुरा गर्नुभयो ल एफिसिएन्सी को कुरा आयो है ल एफिसिएन्सी को क्वेशन गरौँ ल भेरी गुड ल बहुत राम्रो प्रश्न सोध्नुभयो ल एफिसिएन्सी को एउटा क्वेशन गरौँ त्यसकै पालो हो ल एफिसिएन्सी को अब पहिले बुझ्नुहोस् है एफिसिएन्सी क्यापासिटी क्षमता ठीक छ एफिसिएन्सी क्यापासिटी अथवा क्षमता यस्तो शब्द प्रयोग गर्छ है एफिसिएन्सी क्यापासिटी र क्षमता ल हेर्नुस् अब एफिसिएन्सी क्यापासिटी र क्षमताको कुरा गर्छ भने तपाईले बुझ्नु पर्यो एफिसिएन्सी भनेको के हो एफिसिएन्सीमा सीधा अर्थ बुझ्दाखेरि एफिसिएन्सीलाई चाहिँ एक दिनको काम भनेर बुझ्नु भयो भने सबभन्दा सजिलो हुन चाहिँ एक दिनको काम नै ठ्याक्कै एफिसिएन्सी त होइन तर एक दिनको काममा कम्पेयर गर्यो भने जस्तो ए छ बी छ र सी छ यसले एक दिनमा कति काम गर्छन् भनेर हेर्यौं भने चाहिँ त्यहाँ हामीले क्षमताको कुरा गर्दा हुन्छ क्यापासिटीको कुरा गर्दा हुन्छ ठीक छ हुन्छ है विपिनजी ल ठीक छ सो एक दिनको कामको आधारमा तपाईले हेर्नु भयो भने तपाईलाई बुझ्न सजिलो हुन्छ जस्तो एउटा क्वेशन गरौँ ल एउटा क्षमता वाला एउटा क्वेशन गरौँ त्यसदेखि अलिकति सजिलो होला तपाईलाई ल हेर्नुस् बी को क्षमता ए को 80% छ बी को क्षमता ए को 80% छ दुवैले सँगै काम गर्दा 24 दिनमा सकिन्छ भने दुवैले सँगै काम गर्दा 24 दिनमा सकिन्छ भने एक्लै गर्दा प्रत्येकलाई कति समय लाग्छ बीज एफिसिएन्सी अथवा क्यापासिटी जे भन्दा पनि भयो है क्यापासिटी इज 80% अफ ए ठीक छ
working together, they can complete a work in 24 days. In how many days can they complete the work alone? Can they complete the work alone? ल यो गरौँ है। यसमै पर्छ है ट्याङ्की वाला पनि है सागरजी, ट्याङ्की वाला पनि यसमै पर्छ है, ट्याङ्की वाला पनि यसमै पर्छ। ल यो गरौँ है। ल के भन्यो भने चाहिँ ए को क्षमता, तपाईको कुरा पनि यही जोडेर आउँछ है। कसले सोध्नु भएको थियो, नरदीपजी है। के भन्यो बी को क्षमता ए को 80% छ। अब जब क्षमताको कुरा आउँछ नि, क्षमता देख्ने बित्तिकै डराउनु पर्दैन। क्षमतालाई एक दिनको कामको रूपमा हिसाब गर्नुहोस्, कति सजिलो गरी गर्न सकिन्छ। ठिक छ, जब जब क्षमता, एफिसिएन्सी, क्यापासिटी देख्नुहुन्छ नि हैन, एक दिनको आधारमा तपाईहरुले त्यसलाई सल्भ गर्ने प्रयास गर्नु। जस्तो के भन्यो बी को क्षमता ए को 80% छ भनेपछि मानौ ए ले एक्स दिनमा एक काम गर्छ। ठिक छ, एक्स दिनमा एक काम गर्छ। ए ले एक्स दिनमा एक काम गर्छ भने ए ले अब एक दिनमा कति काम गर्ने भयो त भन्दाखेरि 1/x काम गर्छ हो। यो गर्न सक्यो नि। अब के भयो त बी को क्षमता ए को 80% छ, 80% छ भनेपछि बी ले एक दिनमा, ठिक छ, ए ले जति काम गर्छ त्यसको 80% काम गर्छ। 80% अफ 1/x काम गर्छ। ठिक छ, काम गर्छ। किनभने बी को क्षमता त एक को 80% मात्र छ भने ए ले एक दिनमा जति काम गर्छ त्यसको 80% काम बी ले गर्छ। ठिक छ, यसरी सिम्पल तरिकाले बुझ्दा हुन्छ। क्षमता दियो भन्नेमा किन डराउने, बुझ्नुभयो? सो क्षमता दियो भने चाहिँ 1 डेज वर्कमा तपाईले हिसाब गरिदिनुस्, सजिलो गरी निकाल्न सकिन्छ। ए ले एक्स दिनमा एउटा काम गर्छ भने ए ले एक दिनमा 1/x काम गर्ने भो। त्यसो गर्दाखेरि बी को क्षमता त ए को 80% छ भने बी ले एक दिनमा यो कामको 80% काम गर्ने भो। यो भने कति हुने भयो त, बी ले एक दिनमा कति काम गर्ने भयो त भन्दाखेरि 80% भनेको 80/100 * 1/x भनेको 20 चौको 80, 20 25 x भने के अरे 100 भनेपछि 4/5x 4/5x काम गर्छ 4/5x काम गर्छ भनेपछि ए र बी ले एक दिनमा कति काम गर्ने भयो त, ए र बी ले एक दिनमा 1/x + 4/5x भने कति हुन्छ, एलसीएम 5x हुन्छ। जान्नुस् है, x र x को के हुन्छ त, एलसीएम x हुन्छ, 5 पनि छ, 5x भयो। सो यहाँ x मात्र छ, बाँकी रह्यो कति 5 + 4। यो जान्नुपर्छ है, यो जान्नुपर्छ है, यो जानिन बर्बाद हुन्छ। एलसीएम लिन जानिन भने बर्बाद हुन्छ नि। ठिक छ, त्यो गर्नुभयो भने के हुन्छ त, हेर्नुस् त, एलसीएम आयो, x र x को एलसीएम x नै हुन्छ, बाँकी रह्यो 5 पनि एलसीएम मा गयो। सो यहाँ x छ, यहाँ 5x छ भने चाहिँ बाँकी रह्यो 5, माथि 5 जोड्दिनुस्, यो 4 अलरेडी माथि छँदैछ, त्यही जोड्दिनुस् भने कति भयो 9/5x 9/5x काम गर्छ। ठिक छ, 9/5x काम गर्छन् भन्नु हैन, काम गर्छन्। अब प्रश्न अनुसार के भन्यो त, प्रश्न अनुसार ए + बी ले 24 दिनमा एक काम गर्छन् र ए + बी ले एक दिनमा कति काम गर्ने भयो त, 1/24 काम गर्छन्। ठिक छ, अब शान्तिजी फेरि बुझ्नुहोस् है, ए + बी ले एक दिनमा यति काम गर्छन् भनेको छ, फेरि ए + बी ले एक दिनमा यति काम गर्छन् भनेपछि यहाँबाट के बुझ्यो त, 9/5x बराबर 1/24 हुँदो रहेछ हो। 9/5x बराबर कति हुने भयो त, 1/24 भनेपछि x भने कति हुने भयो, 240 मा 24 216 हो, 216/5 आयो।
ठिक छ 216/5 आयो भनेपछि ए ले कति दिनमा सक्यो त भन्दाखेरि 5 चौको 20 भनेपछि 3 कति आउँछ 216/5 यस्तै कति आउँछ हैन सर 5 काट्न मिल्दैन कहाँका 5 काट्नुहुन्छ यहाँको 5 काट्ने भनेको कहाँ मिल्यो त माथि एडिसन छ नि त मिल्दैन नि है माथि एडिसन छ त कहाँ काट्न मिल्यो त माथि मल्टिप्लिकेसन भएको भएपछि सपनाजी काट्न मिल्थ्यो एडिसन भएपछि पहिलो हक प्लसको है पहिलो हक प्लसको पहिले त जोड्नु पर्यो नि यति काट्न पाइएन नि अनि यो त यो 5 काट्यो भने त 4 रिसाइहाल्छ नि है काट्न मिल्दैन त्यसरी पहिले यसलाई यो गरेपछि अब काट्न मिल्यो त हेर्नुस् त तपाईले काट्नु भएको त बर्बाद हुँदैन थियो यहाँ हेर्नुस् त सो यो काट्न मिल्यो त यहाँ मिल्दैन नि हैन हो अब x भनेको 216/5 दिन आयो अब त्यस्तै b ले एक दिनमा कति काम गर्छ रे b ले हेर्नुस् त 4/5x काम एक दिनमा गर्छ मैले भनेको हैन है अब हेर्नुस् त यहाँबाट b ले 4/5x काम एक दिनमा गर्छ अब b को दिन चाहिँ यहाँ छ नि त हैन सो b ले एक काम भनेको चाहिँ 5x/4 दिनमा गर्छ अब यो भनेको कति भयो त भन्दाखेरि 5/4 * 216/5 गर्दिनुस् अब चाहिँ काट्न मिल्यो है सपना जी मल्टिप्लाई भएपछि चाहिँ काट्न मिल्छ है मल्टिप्लाई भएपछि काट्न मिल्छ अब चाहिँ अघि चाहिँ प्लस भएकोले काट्न मिलेन 4 × 5 = 20 4 × 4 = 16 ठीक छ यसरी निकाल्नु पर्यो ठीक छ यसरी काट्न मिल्यो नरदीप जी यो चाहिँ अब पर्सेन्टेजमा क्षमता सोध्यो भने अब क्षमता रेशियोमा पनि सोध्छ है क्षमता भनेको अनुपातमा पनि सोध्छ क्षमता अनुपातमा पनि सोध्छ ठीक छ क्षमता अनुपातमा पनि सोध्छ है अब अनुपातमा पनि सोध्न सक्छ जस्तो नेक्स्ट क्वेशनमा जाउँ है अब क्षमता अनुपातमा सोध्यो भने कसरी सोध्छ हेर्नु है अर्को क्वेशन हेरौँ अब अनुपातमा सोध्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए बी र सी को कार्यक्षमता ए बी र सी को कार्यक्षमता 3:5:8 छ ए बी र सी को कार्यक्षमता 3:5:8 छ ठीक छ सबै जना मिलेर काम गर्दा 12 दिनमा सकिन्छ भने प्रत्येकलाई काम सक्न कति दिन लाग्ला ठीक छ प्रत्येकलाई काम सक्न कति दिन लाग्ला ठीक छ यो त बुझिहालिन्छ हैन द एफिशिएन्सी of A, B and C is 3:5:8 if they can complete a work in 12 days. Working together in how many days will each complete the work? ल यो छ है अब यसलाई कसरी गर्ने है अब यसलाई कसरी गर्नु पर्यो भन्दाखेरि ए बी र सी को क्षमता दियो ठीक छ भनेपछि क्षमता दिने बित्तिकै मैले के भनेको छ एक दिनमा हिसाब गर्नुस्
क्षमता दिने बित्तिकै के भनेको छु मैले 1 दिनमा हिसाब गर्नुहोस्। अब है त्यहाँ कोही कोही क्षमतालाई के एबीएनसी को एफिसिएन्सी दिएको छ, त्यसलाई तपाईले चाहिँ फेरि डेजलाई चाहिँ 8:5:3 मा इन्टरचेन्ज गर्नु होला है। कतिजनाले त्यो मिस्टेक गर्नुहुन्छ है। मैले भनेको कतिजनाले मतलब बुझ्नुहुन्छ जसले अलरेडी काम गर्नु भएको छ के यो प्र्याक्टिस गर्नु भएको छ यो क्वेशन। उहाँहरूले के गल्ती गरिदिनुहुन्छ भन्दाखेरि 3:5:8 छ एफिसिएन्सी अनि डेजमा कन्भर्ट गर्दाखेरि 8:5:3 गर्नुहुन्छ, त्यो जुन गलत हो। 2 जनामा मिल्छ 3 जनामा मिल्दैन है। कसैले बुझ्नु भएन भने गजब, टेन्सन नलिनुहोस्, त्यो नचाहिने कुरो नसिक्दै राम्रो। अब के भन्ने क्षमताको अनुपात दिएको छ भने के भन्ने ए ले 1 दिनमा मानौ त कहीँ भनिदिनुहोस् न हैन, मानौ ए ले 1 दिनमा 3x काम गर्छ, ठीक छ। बी ले 1 दिनमा 5x काम गर्छ, यसरी सिधै। र सी ले 1 दिनमा किन गरेको, क्षमता भन्ने बित्तिकै मैले के भनेको छु, एफिसिएन्सी भन्ने बित्तिकै 1 डेजमा हिसाब गर्नुहोस्, 1 डेज वर्कमा निकाल्नुहोस्। जहिले 1 डेज वर्क एफिसिएन्सी भन्ने बित्तिकै 1 डेजमा निकाल्नु होला है। हुन्छ त्यसको सम्पूर्ण यसको अर्थ चाहिँ 1 डे त लाग्दैन, तर हामीलाई सोलुसन गर्नलाई 1 डेमा चाहिँ सजिलो है, ठीक छ। 1 दिनमा कति त 8x काम गर्छ भन्नु पर्यो, ठीक छ। अब ए बी र सी ले सँगै मिले भने कति भयो त, ए बी र सी ले 1 दिनमा कति काम गर्ने भयो त, यहाँ त सिधै जोड्न मिल्ने भयो, कति रमाइलो। अब सपनाजीलाई यो क्वेशन मन पर्छ, सपनाजी हेर्नुहोस् ल, तपाईलाई यो चाहिँ क्वेशन मन पर्छ। फ्र्याक्सन छैन, 1 दिनमा 8 5 13 3 16 काम x काम गर्छ, 16x काम गर्छ, ठीक छ। अब प्रश्न अनुसार के गर्न सक्यो त भन्दाखेरि ए बी र सी ले कति 12 दिनमा एक काम गर्छन् हो। ए बी र सी ले 1 दिनमा कति काम गर्छन् त, 1/12 काम गर्छन्, 1/12 काम गर्छन् है, ठीक छ। भनेपछि के गर्न मिल्यो त, भनेपछि यो पनि एबीसी को 1 दिनको काम हो 16x र यो पनि एबीसी को 1 दिनको काम हो 1/12 भनेपछि x भनेको कति भयो हेर्नुस् त, 12 छक्का 72, 12 एकान 12 प्लस 7 19, x भनेको कति भयो 1/192, ठीक छ। x भनेको कति आयो 1/192 काम आयो, ठीक छ। यो भनेको काम हो, के हो काम। भनेपछि ए को 1 दिनको काम कति भयो त, ए को 1 दिनको काम भने कति हुने भयो त भन्दाखेरि 3x भनेको 3 × 1/192, 3 छक्का 18, 3 चौको 12, ठीक छ। भनेपछि ए को 24 दिनको काम 1/64 हो भने ए ले कति दिनमा सक्ने भयो त, ए ले कति दिनमा सक्ने भयो भन्दाखेरि यो ठीक छ नि हैन, मेरो क्याल्कुलेसन। तपाईहरुको उत्तर त बेग्लै आयो त, मैले त मिस्टेक गरे होइन नि हैन। क्याल्कुलेसन हेर्नुस् है, 8 5 13 3 16 उता ठीक छ भनेपछि यता भनेको 16 × 12, यहाँ मिस्टेक हो भने मात्र हो 192, ल ठीक छ, डिभाइडेड बाइ 3 भनेको 64, ठीक छ। ल 64 यस्तो हुने थियो। त्यो गर्दाखेरि के हुने भयो त, ए ले 1 दिनमा 1/64 काम गर्छ भने ए ले 64 दिनमा 1 काम गर्छ, ठीक छ। त्यस्तै बी को 1 दिनको काम भने कति भयो 5x, बी को 1 दिनको काम भने कति हुने भयो 5x भनेको 5 × 1/192, त्यो त कहाँ जाँदैन, यो भनेको 5/192 काम भयो। भनेपछि बी ले 192/5 दिनमा 1 काम गर्छ, ल रविनजीले अझ राम्रो प्रश्न सोध्नु भयो, बहुत राम्रो रविनजी, एकदमै राम्रो प्रश्न सोध्नु भयो। ल त्यो पनि त्यहाँ अलि जोडौँला है त, ल बहुत राम्रो रविनजी। ल
अब त्यस्तै गरेर सी को पनि निकाल्दिनुहोस्। यहाँ सी को पनि, सी को एक दिनको काम कति भयो त? सी को एक दिनको काम, सी को एक दिनको काम भनेको 8x भयो भनेको 8 × 1/192 जान्छ। 192 र 8 ले 8 दुना 16 जाँदो रहेछ। 8 दुना 16, 8 चौको 32, 1/24 काम भयो भनेपछि सी ले 24 दिनमा एक काम गर्छ। त्यसरी थाहा भयो। ठीक छ, मेरो उत्तर चाहिँ यति आयो है, 64, 24 र 192/5। ठीक छ, यति आउने भयो है। ठीक छ। अनि नरदीपजी र सागरजीले कहाँ मिस्टेक गर्नुभयो? तपाईहरुको त उत्तर सेम निकाल्नु भयो त। मैले तपाईकै उत्तर सही हो भनेर ढुक्क परेर बसेको थिएँ। सागरजीले के भन्नुभयो? 1/2x प्लस 1/5x प्लस 1/3x इज इक्वल्स टु 1/12। 2 गर्नु भएछ नि त, त्यहाँ 3, 5 र 8 छ नि। 2 कहाँबाट गर्नुभयो? 2 कहाँबाट गर्नुभयो सागरजी? 2 कहाँबाट गर्नुभयो? मैले बुझे तपाईले के गर्नुभयो सागरजी? मैले तपाईले गर्नुभएको मैले बुझे। तपाईहरुले चाहिँ कुन क्वेशनको गर्नुभयो भने नि तपाईलाई उत्तर चाहिँ याद भयो, क्वेशन याद भएन क्या, त्यस्तो भयो तपाईहरुको। ठीक छ, म भन्छु। ठीक छ, यो क्लियर छ। अब रबिनजीले पनि बहुत राम्रो प्रश्न सोध्नु भयो। म यही जोडिहाल्छु अनि सागरजी तपाईको क्वेशनमा आउँछु है। अब रबिनजीले यहाँ पैसाको कुरा आयो भने कसरी गर्ने? बहुत राम्रो क्वेशन छ रबिनजी। पैसा भनेको जहिले पनि अब हामीले नर्मली प्र्याक्टिकल लाइफमा देख्ने भनेको मान्छे आयो अल्छी होस् या जाँगरिलो होस्, 5 वटा इटा बोकोस् कि 2 टा इटा बोकोस्, सबैलाई बराबर पैसा दिइन्छ। तर यस्तो हुँदैन। तपाईको टाइम एन्ड वर्कमा चाहिँ पैसा बाँड्नु पर्ने छ भने क्षमताको आधारमा बाँड्नुपर्छ। के को आधारमा बाँड्नुपर्छ? क्षमताको आधारमा बाँड्नुपर्छ। अब भन्यो यहाँ रुपीज 4800 लाई 3 जनामा बाँड्नुस्। 3 जनामा बाँड्नुस्। ठीक छ, यो भन्यो भने ल डिभाइड रुपीज 4800 एमोङ देम। ठीक छ, यो पनि सोध्यो भने मानौ यो पनि सोध्यो भने सागरजी त्यो पाइएन, त्यो बेग्लै क्वेशनको लागि है, म भन्छु अहिले। ठीक छ, यो क्षमताको आधारमा है, जहिले पनि क्षमताको आधार भनेको एक दिनको हिसाबमा गर्नुहोस्। मैले टाइम एन्ड अगेन भनेको छु है। जब जब क्षमता देख्नुहुन्छ त्यहाँ एक दिनको कामको हिसाब, एक दिनको काम, क्षमतालाई जहिल्यै एक दिनको काम बनाइदिनुहोस्, सबैभन्दा सजिलो है। त तपाईको कुरालाई म जोड्छु। अब यहाँ कुरा के आयो भन्दाखेरि 4800 रुपैयाँ 3 जनामा बाँड्नु पर्यो। ल हेर्नुहोस् है, अब 4800 3 जनालाई बाँड्नु छ र उनीहरूले बराबर समय चाहिँ काम गरेका छन् भने हैन, नर्मली बराबर समयकै कुरा हुन्छ। हामीले उनीहरूलाई क्षमताको आधारमा हामीले पैसा बाँड्नु पर्ने हुन्छ। क्षमताको आधारमा पैसा बाँड्दाखेरि भनेको ए ले चाहिँ कति पाउँछ भने नि हेर्नुस् त, ए को क्षमता कति हो? 3 अपन टोटल क्षमता कति हो? 3 + 5 + 8 इन्टु 4800 भने कति पायो? 3 × 4800 बाई 8 5 13 3 16 16 त्यहाँ 48 भनेपछि 3 त्यहाँ 900 पायो। ए को कति भयो त? ए ले कति पायो? 900। र ए को दैनिक ज्याला डेली वेज भन्यो भने चाहिँ डेली वेज भन्यो भने मानौ डेली वेज भन्यो भने चाहिँ के गर्ने? डेली वेज चाहिँ कति हुन्छ भनिदिनुस् त ल। ए को डेली वेज कति हुन्छ तपाईहरु भन्नुस् त? ए ले त 900 रुपैयाँ पायो, जम्मा 900 पायो। ओके ल, पायो त पायो। 16 त्यहाँ 48 3 त्यहाँ 900। ठीक छ ल, ओके। तपाईहरु भन्नु त ए को दैनिक ज्याला कति हो भन्नुस् त? ए को दैनिक ज्याला कति हो? ए को दैनिक ज्याला कति हो भन्नुस् त? तपाईहरु भन्नु होला। फेरि बी ले कति रुपैयाँ पाउँछ? बी को क्षमता भनेको 5 हो, अपन टोटल क्षमता भनेको 3 + 5 + 8 हो इन्टु 4800 भनेको यो भनेको 3 पंचे 1500 रुपैयाँ पाउँछ। र बी को दैनिक ज्याला पनि भनिदिनुस्। बी को दैनिक ज्याला कति हो? बी को दैनिक ज्याला कति हो? सी ले कति रुपैयाँ पाउँछ? यो कति हुने भयो त? 15 + 9 भनेको 2400 भयो। 48 - 24 भनेको 2400 नै हुन्छ। त्यसरी निकाले पनि भयो, अथवा 8 बाई सी को क्षमता 8 बाई 3 + 5 + 8 इन्टु 4800 गर्नु पर्यो। यो गर्दा 2400 नै आउँछ
है। अब दैनिक ज्याला कति हुन्छ भन्दाखेरि दैनिक ज्याला भन्यो भने चाहिँ यसो गर्नु पर्यो। होइन प्रभुजी त्यसो होइन, यिनीहरूले काम कति दिन गरे हुन् त भन्दाखेरि 12 दिन गरे हुन् नि त। यिनीहरूले कति दिन गरे हुन्? 12 दिन काम गरे हुन् नि त। 12 दिन काम गर्दा 900 रुपियाँ पाएको हो नि त। यसले 12 दिन काम गरेर 900 पाएको। बडो शोषण भएछ यसलाई। हेर त 12 दिन काम गरेर जम्मा 900 भनेपछि 900 त जम्मा ज्याला पायो। ठिक छ। अब उसले 12 दिन काम गरेको छ भने उसको दैनिक ज्याला कति हुने भयो त? 900/12 900/12 गरिदिनु पर्यो। 900/12 कति हुन्छ आजकल? 900/12 75 रुपियाँ पाएछ यसले कति पाएछ? 75 रुपियाँ। उसको दैनिक ज्याला 75। त्यस्तै बी को दैनिक ज्याला पनि उसले 1500 पायो जम्मा। उसले पनि 12 दिन काम गरेको। यो भन्दा कति हुन्छ त? 1500/12 1500/12 भन्दाखेरि 125 रुपियाँ दैनिक ज्याला पाएको रहेछ। त्यस्तै सी को पनि निकाल्दिनुहोस् है। यसरी निकाल्नुपर्छ दैनिक ज्याला। जहिले पनि ध्यान दिनुहोस्, तपाईको पैसा बाँड्नु छ भने जहिले पनि क्षमताको आधारमा। पैसा बाँड्नु छ भने जहिले पनि क्षमताको आधारमा। अब अघिको प्रश्न, अघि जुन तपाईहरुले अर्को एन्सर निकाल्नु भयो नि, तपाईले त्यहाँ कहाँ गल्ती गर्नु भएको छ भने त्यो चाहिँ नि डेज को रेशियो छ भने चाहिँ क्षमताको रेशियो त्यसो गर्न मिल्दैन। जस्तो प्रश्न कस्तो हुन सक्छ भन्दाखेरि ए बी र सी ले कुनै काम गर्न 3:5:8 को अनुपातमा समय लगाउँछन्। ल हेर्नुस् क्वेशन डिफरेन्स भयो कि भएन हेर्नुस्। ठीक छ। क्वेशन चाहिँ यहाँ हेर्नुस् है। अब चेन्ज भयो कि भएन? के भन्यो यहाँ? ए र बी को कार्यक्षमता भन्यो। यहाँ चाहिँ के भन्यो? ए बी र सी ले कुनै काम गर्न 3:5:8 को अनुपातमा समय लगाउँछन् भनेपछि के भयो त भन्दाखेरि उनीहरुको टाइमको चाहिँ रेशियो दियो। कुनै काम कम्प्लिट गर्न टाइमको रेशियो दियो भने चाहिँ हैन, ए बी एन्ड सी क्यान कम्प्लिट द वर्क in the ratio of 3:5:8। ठीक छ। यो भन्यो भने चाहिँ अब के भन्नु पर्यो? ए ले 3x डेजमा काम सक्छ, बी ले 5x डेजमा काम सक्छ र सी ले 8x डेजमा काम सक्छ। अब चाहिँ बल्ल भन्न मिल्छ है। दिन काम सक्न लगाउने दिनको अनुपात दिएको छ भने चाहिँ यसलाई डेजमा कन्भर्ट गर्न मिल्यो। तर यहाँ चाहिँ क्षमताको अनुपात दिएकोले गर्दाखेरि चाहिँ त्यो गर्न मिलेन। एफिसिएन्सी को फर्मुला भन्ने चीज हुँदैन। एफिसिएन्सी भनेको सीधा अर्थमा क्षमताको आधारमा भनेको चाहिँ यो एक दिनको काम भने, त्यही भएर त एक दिनको काम जे पनि एफिसिएन्सी भन्यो जहिले पनि एक दिनमा हिसाब गरिदिनुहोस् के। ठीक छ। एक दिनको हिसाबमा कुरा गरिदिनुहोस्। यहाँ हेर्नुस् कति सजिलो छ रिताजीलाई क्वेशन, कन्फ्युज नहुनुहोस्। तपाईँको कार्यक्षमता भनेको एक दिन तपाईँ कति काम निश्चित समयमा कति काम गर्न सक्नुहुन्छ, कार्यक्षमता क्या, कार्यक्षमता। ठीक छ। कार्यक्षमता भनेको योले चाहिँ एक दिनमा कार्यक्षमता भनेकोले गर्दाखेरि चाहिँ उसले एक दिनमा 3x वर्क गर्दो रहेछ, एक दिनमा 5x गर्दो रहेछ, एक दिनमा 8x वर्क गर्दो रहेछ। तर यो चाहिँ काम कम्प्लिट गर्न लाग्ने समय के। ठीक छ। यसले भनेको चाहिँ ए ले 3x डेजमा काम सक्दो रहेछ, ए बी र सी ले कुनै काम गर्न 3:5:8 को अनुपातमा समय लगाउँछन्। डेज भयो क्या यो चाहिँ डेजको रेशियो भयो। यो चाहिँ वर्कको रेशियो भयो के। यसरी यति हो बुझ्नु पर्ने। ठीक छ। यो के को रेशियो? डेजको, दिनको अनुपात। यो के को अनुपात? कामको अनुपात। यो एफिसिएन्सी कार्यक्षमता भन्ने बित्तिकै कामको अनुपात हो। यो चाहिँ दिनको अनुपात।
ठिक छ, यति बुझ्नु पर्यो, यति बुझ्नु पर्यो। जहाँ जहाँ एफिसिएन्सी कार्यक्षमता देख्नुहुन्छ, जहिले एक दिनको काम भनिदिनुहोस् न, सकिगयो त। जहाँ जहाँ एफिसिएन्सी देख्नुहुन्छ, जहाँ जहाँ कार्यक्षमता देख्नुहुन्छ, त्यहाँ लेखिदिइहाल्नुहोस् यसको एक दिनको काम, सकिगयो नि। यहाँ त भने त क्षमता एफिसिएन्सी प्रयोग गरेको छैन। ए बी र सी ले कुनै काम गर्न यति समय लगाउँछन्, यति अनुपातमा समय लगाउँछन् भनेपछि यसले 3x डेजमा काम सक्दो रहेछ, यसले 5x डेजमा काम सक्दो रहेछ, यसले 8x डेजमा काम गर्दो रहेछ। यसबाट चाहिँ ल्याएर चाहिँ हामीले के भन्यौ त, ए ले एक दिनमा 3x काम गर्छ, 3x काम, ठीक छ। बी ले एक दिनमा 5x काम गर्छ र सी ले एक दिनमा भनेको 8x काम गर्छ। यो काम भयो, यो दिन भयो, ठीक छ। यसरी बुझ्नु पर्यो है, ठीक छ। एफिसिएन्सी देखियो कि 1 डेज वर्कको रूपमा हिसाब गर्ने। रिताजी कन्फ्युज हुने कामै छैन नि। क्षमता देख्नुभयो, यसो गर्नुहोस्, क्षमता लेखेको देख्नु भएन, यसो गर्नुहोस्, सकिहाल्यो त है। यति कुरा बुझ्नु होला। सागरजीको अल्टरनेटिभ वाला क्वेसन हामीले नगरेकै हो, किन भन्दाखेरि त्यो काम हामी अब सेपरेटली गर्छौं। त्यसको लागि 2टा क्वेसन 3टा क्वेसन गर्नुपर्छ र भिडियोजहरु हेर्ने होमवर्क त तपाईहरुको हेरिसक्नु भयो कि छैन, यस्तो खालको क्वेसन त्यहाँ पनि गरे जस्तो लाग्छ मलाई। त्यो भिडियोजहरु एक्चुअली सबैले हेरिसक्नु होला। फेरि मैले अनुरोध गरे आज शनिबारको लागि प्र्याक्टिस गर्न फुल मटेरियल आउँदैछ। सो तपाईको वेबसाइटमा अथवा तपाईको ग्रुपमा म हाल्न लगाउँछु आज। सो 8 बजे पछाडि आउँछ है, 8 बजे पछाडि आउँछ। त्यो तपाईहरु रेडी भएर बस्नु होला है। ल आजलाई हामी यति गर्छौं। यही चीजलाई एक्चुअली रिपिट गर्नुहोस् है राम्ररी। आज हामीले बहुत महत्त्वपूर्ण प्रश्नहरुमा हामीले डिस्कसन गरेको छ। सो यो चीजमा चाहिँ एकदमै क्ल्यारिटी बोक्नु होला र कन्फ्युजन छ भने प्लिज मलाई सोध्न तपाईले नहिचकिचाउनु होला है त। ओके, म क्वेशन पठाइदिन्छु है। ल आजलाई हामी यति गरौं है। अल्टरनेट डेज वाला क्वेशन सागरजी मैले त्यहाँ भिडियोजमा पनि गर्दैछ, डे 13 या 14 त्यस्तै कतिमा छ त्यहाँ पनि हेर्नु ल एक्चुअली। ल मजाले त्यहाँ पनि गराइदिएको छु है। रिताजी तपाईले फेरि वर्कआउट गर्नु होला, एक्चुअली फेरि भिडियो हेर्नु होला है। ठीक छ, कन्फ्युजन भयो भने। ल आजलाई यति गरौं। थ्यांक यू एन्ड बाइ बाइ, सी यू नेक्स्ट डे।